नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। आज 2080 साल जेठ 8 गते सोमबार, जेठ शुक्ल पक्षको तृतीया तिथि, सन् 2023 मे 22 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। नक्कली शरणार्थी प्रकरणमा अनुसन्धान प्रतिवेदन अध्ययन गरी अभियोग पत्र तयार पार्न कार्यदल गठन। जापानमा राजवंशी कोटा खुल्यो भन्दै अर्को ठगी। झापा र मोरङका 40 युवा ठगिए। प्रदेश सरकारमा फेरि मन्त्री र राज्य मन्त्री थप्ने होड। संघीय संसदको पहिलो अधिवेशनमा 35 करोड़ भन्दा धेरै खर्च, तर नतिजा शून्य। व्यापारमा प्रत्यक्ष प्रभाव पार्ने 6 वस्तुको आयात घट्दा व्यापार घाटामा सुधार। दाल, चामल र गेडागुडीको भन्सार दर घटाउन व्यवसायीको माग। भारतको तमिलनाडुमा विषाक्त रक्सी खाँदा 2 जनाको ज्यान गयो। 7 राज्यमा अत्यधिक गर्मी, जनजीवन प्रभावित। र शुभमन गिलको शतकसँगै आईपीएल क्रिकेटमा गुजरात 6 विकेटले विजयी। बेंगलोर बाहिरियो। इंग्लिश प्रिमियर लिग फुटबलमा च्याम्पियन बनिसकेको म्यान्चेस्टर सिटीको जित, चेल्सी पराजित। स्वास्थ्य शिक्षा विकास गर्न चाहिन्छ लगानी। प्रविधिको उपयोग गरी उत्पादन बढाउन, कामलाई आरामदायी र छरितो बनाउन। प्रविधिको उपयोग गरी उत्पादन बढाउन, कामलाई आरामदायी र छरितो बनाउन। समृद्धिका लागि उत्पादन अनि उत्पादनका लागि लगानी। उद्यमीलाई काम गर्न दिउँ, उद्यम गर्छु भन्नेसँग हातेमालो गरौं। युरोपियन युनियनको सहयोगमा उद्योग विभाग, नेपाल सरकार। बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो। बल्ल आयो बचत खाता, सोचे जस्तो। हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने, झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता। बचत गरौं। ग्लोबल आइएमए ब्याङ्क, सबैका लागि ब्याङ्क। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 36 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेसनल लाइफ इन्सुरेन्स कम्पनी, अजिमपाट, काठमाडौँ। जोडेको छ नेपालीलाई एक आपसमा, उनेको छ नेपाललाई विश्व सञ्जालमा। हिमाल पहाड तराईमा देश, गाउँ होस् या सहर, सबको मनको कुरा साट्ने पुर्याइदिन्छ रहर। नेपाल टेलिकम। हामी जोडिएका छौं मनदेखि मनसम्म एकताको सूत्रमा। पाएका छौं भरपर्दो संचार माध्यम नेपाल टेलिकम, राष्ट्रको संचार। काया कैरनमा अब खबरको सिलसिला। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन गिरोहले रचेको अपराध सम्बन्धी अनुसन्धान प्रतिवेदन अध्ययन गरी अभियोग पत्र तयार पार्न जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले कार्यदल गठन गरेको छ। सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सहन्यायाधिवक्ता अच्युतमणि नेउपानेको संयोजकत्वमा सरकारी वकिलहरू सम्मिलित 8 सदस्यीय कार्यदल बनेको हो। कार्यदल गठनसँगै हिजो जिल्ला प्रहरी परिसर काठमाडौँले सरकारी वकिल कार्यालयमा अनुसन्धानको आंशिक प्रतिवेदन पेश गरेको छ। राय सहितको मूल प्रतिवेदन
भने आज बुझाइने काठमाडौँ प्रहरीले जनाएको छ। अनुसन्धानमा संलग्न एक प्रहरीका अनुसार अपराधमा संलग्नता र भूमिकाका आधारमा आरोपित विरुद्ध राष्ट्रहित विरुद्धको कसुर, संगठित अपराध, ठगी र कृत्यमा मुद्दा चलाउनु पर्ने राय तयार भएको छ। तर कसैलाई पनि राज्य विरुद्धको अपराधमा मुद्दा नचलाउन राजनीतिक र प्रशासनिक तहबाट दबाव आइरहेको प्रहरीका एक उच्च अधिकारीले जानकारी दिएका छन्। संगठित र ठगीको मुद्दा भने आरोपित सबै विरुद्ध चलाउनु पर्ने प्रहरीको राय छ। कृत्यमा पनि कसुर खुले अनुसार थप सजाय माग दावी गर्ने तयारी छ। यो बाहेक अपराधमा संलग्नलाई थप अनुसन्धानका लागि अख्तियार दुरूपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट पनि अनुसन्धान गर्नुपर्ने राय प्रहरीले तयार पारेको प्रतिवेदनमा उल्लेख छ। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले 11 वर्ष अघिदेखि नै भुटानी शरणार्थी प्रकरणमा भ्रष्टाचार भएको दावी गर्दै निष्पक्ष छानबिनको माग गर्नुभएको छ। हिजो सदनमा सम्बोधन गर्दै उहाँले त्यस बेलादेखि अहिलेसम्मका भ्रष्टाचारको निष्पक्ष छानबिन गरी दोषीलाई कानूनी कठघरामा नउभ्याए परिणाम भयावह बन्न सक्ने चेतावनी दिनुभयो। पहिलो चरणमा 1,13,000 भुटानी शरणार्थी व्यवस्थापन भइसकेपछि सन् 2012 मा दोस्रो चरणको पुनः प्रमाणीकरण हुँदादेखि नै गिरोहले थुप्रै नक्कली शरणार्थी तेस्रो देश छिराएको उहाँको दावी छ। सुरेन्द्र कुमार राजवंशीलाई 1 वर्ष अघि भतिस पर्ने अजय राजवंशीले जापानबाट फोन गरे, काका यहाँ राम्रो कामको कोटा छ, ज्वाइँ र भाइलाई पठाइदिनु, यो राजवंशीहरूका लागि राम्रो अफर हो। गाउँले दाजुका छोराले यसो भनेपछि सुरेन्द्रले वैदेशिक रोजगारीमा साइप्रसमा रहेका ज्वाइँलाई नेपाल बोलाउनुभयो। छोरा राहुललाई पनि पठाउन तयारी थाल्नुभयो। 2 जनालाई जापान पठाउन उहाँले अजयले भनेका 3 जना राजेन्द्र अधिकारी, विद्या राजवंशी र रञ्जित राजवंशीको खातामा 20 लाख रुपियाँ जम्मा गर्नुभयो। तर न सुरेन्द्रका छोरा र ज्वाइँ जापान जान पाए, न त बैंकमा जम्मा गरेको पैसा नै फिर्ता आयो। अहिले कसरी 20 लाख रुपियाँ उठाउने र त्यसको ब्याज तिर्ने भन्ने चिन्ताले सुरेन्द्रका ओठ तालु सुकेका छन्। वैदेशिक रोजगारीमा जाने सपनामा झापा र मोरङका भित्री गाउँका 40 जना युवाले झण्डै 3 करोड़ रुपियाँ फसाएका छन्। यो राजवंशी कोटा भित्र पनि विशेष कोटा भनेर एक बाहुण्ड अर्का एक नेवार युवाले समेत रकम डुबाएका छन्। झापा र मोरङका भित्री गाउँका 40 युवाको 3 करोड़ रुपियाँ फसेको छ। यसैबीच रोजगारदाता, दलाल र म्यानपावर व्यवसायीले 9 करोड़ रुपियाँ भन्दा बढ़ी रकम असुलेर 300 युवालाई मलेसिया पुर्याई अलपत्र पारेका छन्। मलेसियाको स्टार डोमेन रिसोर्सेस कम्पनीको मागपत्र देखाएर मलेसिया पुर्याएका युवा 3 महिनादेखि अलपत्र छन्। उनीहरूलाई सेलेङ्गारको निलाईमा रहेको 15 तले भवनमा राखिएको छ। मलेसिया पठाउन कामदारबाट कुनै शुल्क लिन नपाइने भए पनि मेनपावर व्यवसायीहरूले रोजगारदाता कम्पनीसँग भिसा खरिद गरेर ल्याएको भन्दै रकम असुलेका छन्। नेपाली दूतावासका अनुसार कामहीन भएका नेपाली कामदारको जिम्मेवारी मलेसियाको श्रम विभागले लिइसकेको छ। कान्तिपुर दैनिकले खबर छापेको छ। प्रदेश संरचनाको पहिलो कार्यकालमा मन्त्रालय फुटाएर सरकार जोगाउने र ढाल्ने खेलमा लागेका मुख्य राजनीतिक दलले दोस्रो कार्यकालको सुरुवातीमा सच्याएका थिए। तर भागवण्ड पुर्याउन प्रदेश सरकारहरूले फेरि मन्त्रालय र राज्यमन्त्री थप्न थालेका छन्। कर्णालीले एउटा मन्त्रालय थप्दा बागमतीले एउटा मन्त्री थपेको छ। सुदूरपश्चिमले राज्यमन्त्री नियुक्त गरेको छ। कर्णालीले मन्त्रालय टुक्र्याएर मन्त्री थप्दा बागमतीले हिजो मात्र बिना विभागीय मन्त्री थप गरेको हो। गएको पुसमा बागमतीको मुख्यमन्त्री बन्दा मन्त्रालयको संख्या 14 बाट 11 मा झारेका शालिग्राम जमकट्टेलले सत्ता साझेदार दलको प्रतिनिधित्वलाई मिलाएर लैजाने क्रममा रहेका जटिलता र अप्ठ्यारा फुकाउँदै जाने क्रममा एक बिना विभागीय मन्त्रीको शपथ गराइएको प्रतिक्रिया दिनुभयो। संविधानतः प्रदेशसभा सदस्यको 20% सम्मको मन्त्री परिषद बनाउन मिल्ने व्यवस्था रहे पनि सार्वजनिक खर्च कटौती र मितव्ययिताको लागि प्रदेश मन्त्री परिषद सानो आकारको बनाउनु पर्ने राय उठ्न थालेको छ। यसैबीच मंगिरको चुनावपछि पुस 25 देखि वैशाख 15 सम्म करिब 4 महिना चलेको संघीय संसदको पहिलो अधिवेशन सञ्चालनमा 35 करोड़ भन्दा धेरै खर्च भएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका पदाधिकारी तथा सदस्यको चैत मसान्तसम्मको सेवा सुविधा र संसद भवनको भाडामा यो रकम खर्च भएको हो। सचिवालयको नियमित खर्च तथा कर्मचारीको सेवा सुविधाको खर्च यसमा जोडिएको छैन। संविधान कार्यान्वयन तथा राज्य सञ्चालनका लागि आवश्यक महत्वपूर्ण कानून बनाउन सांसदहरूको सेवा सुविधामा राज्य कोषबाट करोड़ौं खर्च गरे पनि उपलब्धि भन्ने शून्य रहेको छ। पहिलो अधिवेशनमा एउटा पनि कानून बनाउन नसकेर विधायकी कार्यमा पूर्णतः असफल भयो। सभामुख, उपसभामुख र उपाध्यक्ष चयन, प्रधानमन्त्रीलाई 2 पटक विश्वासको मत, राष्ट्रपति उपराष्ट्रपतिको चुनाव, नयाँ नियमावली र समिति गठन गरेर मात्रै अधिवेशन सकियो। मंगिर 4 को चुनावबाट प्रतिनिधि सभामा छानिएका सदस्यहरूले पुस 7 मा शपथ लिएका थिए। त्यही दिनदेखि उनीहरूले पारिश्रमिक लगायतका सुविधा पाउँछन्। आजको नयाँ पत्रिका दैनिकले खबर लेखेको छ।
काया कैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। एमबीबीएस प्रिपरेसनको लागि नेपाल तथा इन्डियाका 30औं वर्षदेखि एन्ट्रान्स तयारी कक्षामा पढाएका अनुभवी शिक्षकहरू भएको संस्थाको आफ्नै गुणस्तरीय पाठ्य पुस्तक, गुणस्तरीय रेफरेन्स बुक सहितको सुविधा सम्पन्न ई-लाइब्रेरी भएको, अनलाइनबाटै पढ्ने र एक्जाम दिने व्यवस्था भएको, आकर्षक स्कलरशिपको व्यवस्था भएको भाइब्रेन्ट एमबीबीएस एन्ट्रान्स प्रिपरेसन जोइन गरी मेडिकल, प्यारामेडिकल, अप्लाइड साइन्समा आफ्नो करियर सुनिश्चित गर्नुहोस्। भाइब्रेन्ट एमबीबीएस एन्ट्रान्स प्रिपरेसन सेन्टर, पुतली सडक, काठमाडौँ। फोन 985110 39282 98511 06298। उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै। रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त? पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र? अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन। आफ्नो लागि मात्र होइन नि, सबै परिवारको लागि। नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता, जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने। प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा। मेडलाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बिमा सुविधा। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। जति औषधि खाँदा पनि ठीक हुँदैन। होइन काका, के फतफताउँदै हुनुहुन्छ? के हुन्थ्यो नि बाबु, रोगले सिद्ध्यायो, पैसा पनि सिद्ध्यायो, रोगले पनि सिद्ध्याउनु नै भयो। ल काका, स्वास्थ्य बिमा गर्नुभएको छैन र? काका, आजै स्वास्थ्य बिमा गर्नुहोस्। सरकारले 5 जना परिवार भएकालाई रु 3500 मा स्वास्थ्य बिमा गराउँदै आएको छ नि त। र 1 वर्षभित्रमा बिरामी भएमा रु 1 लाख बराबरको उपचार खर्च निशुल्क हुन्छ। तर हाम्रो त परिवारै धेरै छन् बाबु। केही छैन काका, 5 जना भन्दा बढी परिवार हुनेहरूका लागि थप 700 रुपियाँ थपे पुग्छ। अनि त्यसैका आधारमा प्रति सदस्य 20,000 बराबर उपचार सेवा पनि थपिँदै जान्छ। यो त बडो राम्रो कार्यक्रम रहेछ नि त। यो स्वास्थ्य बिमा त हामी सबैले गर्नुपर्ने रहेछ। साँच्चै काका, एउटा कुरा त भन्नै बिर्से त नि, ज्येष्ठ नागरिक, अति विपन्न परिवार र शारीरिक अशक्तता भएकाहरूलाई निशुल्क बिमा गर्ने सुविधा छ नि। निजहरूको योगदान रकम समेत सरकारले तिरिदिन्छ। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नक्कली शरणार्थी प्रकरणमा अनुसन्धान प्रतिवेदन अध्ययन गरी अभियोग पत्र तयार पार्न कार्यदल गठन, शरणार्थी प्रकरणमा 11 वर्ष अघिदेखि छानबिन गर्न ओलीको माग, जापानमा राजवंशी कोटा खुल्यो भन्दै अर्को ठगी, झापा र मोरङका 40 युवा ठगिए, प्रदेश सरकारमा फेरि मन्त्री र राज्य मन्त्री थप्ने होड, संघीय संसदको पहिलो अधिवेशनमा 35 करोड़ भन्दा धेरै खर्च तर नतिजा शून्य लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। व्यापारमा प्रत्यक्ष प्रभाव पार्ने 6 वस्तुको आयात घट्दा देशको समग्र व्यापार घाटामा सुधार देखिएको छ। एलपी ग्यास, भटमासको कच्चा तेल, कच्चा पाम तेल, मोबाइल, टेलिफोन, कोइला र पोलिथिन दानाको आयात घट्दा व्यापार घाटा झण्डै 15.85% घटेको छ। 10 महिनाको तुलनामा यी 6 वस्तुको आयात 58 अर्ब घटेको छ। आर्थिक वर्ष 2078-79 को 10 महिनामा यी 6 वस्तुको आयातमा 2 खर्ब 29 अर्ब 65 करोड़ बाहिरिएको भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। जबकि 79-80 को 10 महिनामा 1 खर्ब 70 अर्ब 72 करोड़ मात्रै बाहिरिएको छ। आयातमा 58 अर्ब 13 करोड़ बचत हुँदा घाटामा केही सुधार देखिएको हो। सबैभन्दा बढ़ी भटमासको कच्चा तेल आयातमा 17 अर्ब
53 करोड़ले कमी आएको छ। यसैबीच दाल, चामल र गेडागुडीको भन्सार दर घटाउन व्यवसायीहरूले माग गरेका छन्। नेपाल चामल, तेल, दाल संघका अध्यक्ष सुबोध कुमार गुप्ताले पत्रकार सम्मेलन गर्दै कच्चा दाल, गेडागुडी आयातमा 1% र तयारी दाल आयातमा 10% भन्सार कायम गर्न माग गर्नु भएको हो। नेपालको औद्योगिक नीति अनुसार कच्चा वस्तु र तयारी वस्तुमा कम्तीमा एक तहको दर फरक हुन आवश्यक छ। उहाँले भन्नुभएको छ, अरबौंको स्वदेशी लगानीमा उद्योग स्थापना गरिएको हुन्छ, तर बिना अध्ययन सरकारबाट बेला बेलामा नयाँ नीति परिवर्तन गरिदिँदा लगानी जोखिममा पर्ने मात्र नभई उद्योग नै बन्द गर्नुपर्ने अवस्था आइसकेको छ। अहिले व्यवसायीहरूले कच्चा दाल, गेडागुडी तथा तयारी दाल आयातमा समान 10% भन्सार लिँदै आएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले समायोजन ऐनलाई गलत व्याख्या गर्दै 2 वर्षदेखि लागू गरेको सरुवा सम्धि मापदण्डका कारण दुर्गमका स्थानीय कर्मचारी विहीन बन्दै गएका छन्। खुकुलो मापदण्डले स्थानीय तहका 100 कर्मचारीलाई दरबन्दी एकातिर राखेर अन्यत्र सरुवा हुन बाटो खोलेको छ। भदौमा एकै निर्णयमा स्थानीय तहका 784 जना कर्मचारी सरुवा गरिएको थियो। सरुवा हुन संघीय मन्त्रालयमा दर्ता भएका करिब 1700 निवेदन मध्ये धेरै दुर्गमबाट सुगममा जान माग गरिएको छ। स्थानीय तहका लागि तोकेरै 2076 कार्तिकमा नियुक्ति 9400 कर्मचारी मध्ये 4000 भन्दा बढीलाई उनीहरूले चाहेको ठाउँमा कामकाजमा खटाइएको छ। सुगममा जाने क्रम बढेपछि दुर्गम पालिकाका कतिपय वडा सचिवको काम शिक्षकले गरिरहेका छन्। दरबन्दी एकातिर कामकाज अन्त्य शीर्षकको यो खबर कान्तिपुर दैनिकले छापेको छ। नेपाल नर्सिङ संघको तथ्याङ्क अनुसार नेपालमा नर्सहरूको संख्या 1,11,000 छ। श्रम शोषण, योग्यता अनुसार रोजगारी नपाउनु, विशेषज्ञता अनुसार पदपूर्ति हुन नसक्नु लगायतका समस्याका कारण धेरै नर्सहरू पेशाबाटै पलायन भएका छन् र केही हुने क्रममा छन्। आफैले यस्ता अनेकौं समस्या भोगिरहेका नर्सहरूले बेलाबखत अस्पतालमा बिरामी र बिरामीका आफन्तलाई समस्यामा पार्ने गरेका घटना पनि बाहिर आउने गरेका छन्। नर्सहरूले झर्को फर्को गर्ने गरेको गुनासो बेला बेला सुनिन्छ। नेपाल नर्सिङ संघकी अध्यक्ष मनुकुमारी राईलाई साथी मल्लिका थापाले सोध्नु भएको छ, नर्सहरूको बारेमा यस्ता गुनासा बढ्नुको कारण के हो? पहिला त अझ धेरै सुनिन्थ्यो होइन, तर अब अहिले पनि के छ त भन्दाखेरि एक त कामको बोझ धेरै होइन, अर्को कुरा के भने भिजिटरहरू पनि कस्ता हुन्छन् भन्दाखेरि मेरै बिरामीलाई मात्रै हेरिदियोस्, छिटो गरिदियोस् भन्ने अवस्था हुन्छ। त्यो सिचुएसनमा चाहिँ कहिले काहीँ चाहिँ नि होइन, अब यो जुन मिसबिहेभका कुरा अहिले बोली खरो भयो भन्ने कुराहरू चाहिँ आइरहेको नै हो। पहिलादेखि पनि आएको र अहिले पनि आइरहेको छ। 1-2 ठाउँमा त्यो घटना पनि भएको छ। त्यो चाहिँ के को कारणले भन्दाखेरि एक त बिरामी भन्दा पनि बिरामीको भिजिटरहरूले, घरको मान्छे बिरामी भयो भनेदेखि कम्तीमा 5-6 जना त होइन त्यो बिरामीको भिजिटरहरू त्यहाँ जान्छ। अनि त्यसपछि अर्कोको पनि त्यति नै हुन्छ। त्यो भएर त्यो भिडको कारणले एउटा जुन उसले गर्नुपर्ने काम गर्न नपाएर त्यो पनि हुनसक्छ। र अर्को चाहिँ बिरामी धेरै छ, नर्स थोरै छ होइन, उसलाई गरौँ कि उसलाई गरौँ भयो हुन्छ। बानी बेहोर भन्ने कुरा व्यक्तिगत कुरा पनि हो, कतिले टोयलेट गर्छ कतिले गर्दैन होइन, तर पनि त्यो बानीलाई भन्दा पनि धेरै चाहिँ के कामकै बोझको कारणले म चाहिँ त्यो भन्छु। देखिएको पनि त्यही छ होइन, त्यस्तो किसिमको कुराहरू पनि भइरहेछ। अब कामको बोझ अनि अरू विभिन्न समस्याले गर्दा बिरामीसँग झर्कोफर्को गर्न मिल्छ त? त्यो त अब हाम्रो प्रोफेसनले दिँदैन। हामीले इथिकल क्लासैहरू लिन्छौँ। बिरामीसँग कसरी बोल्ने, भिजिटरसँग कसरी बोल्ने होइन, अब अनकन्सियस बिरामीलाई कसरी ह्यान्डल गर्ने, अनि उसको बिरामीहरूले के भन्नुपर्छ भन्ने त त्यो हाम्रो क्लासमै हुन्छ। थ्योरी पनि पढ्नुपर्छ, प्र्याक्टिस पनि हामी क्लासमा पनि गराउँछौँ र बिरामीलाई पनि गरेछ कि छैन भने उसको इभ्यालुएसन नै हुन्छ, मूल्याङ्कन नै हुन्छ। उसले त्यो पासै गर्नुपर्छ। अब कहिले काहीँ चाहिँ के हुन्छ भन्दाखेरि अब यो मान्छेको होइन, यो जुन अब भनौँ न एउटा मानसिकतासँग सम्बन्धित कुरा, त्यो कहिले काहीँ चाहिँ नि त्यस्तो भएको देखिएको छ। सामान्यतया नर्सको बानी व्यवहार होइन, बोलीचाली कस्तो हुनुपर्छ बिरामीसँग? अब नर्सिङ भन्नु बित्तिकै स्याहार सुसारको कुरा हो। हाम्रो पेसा भनेको चाहिँ नि ममतासँग होइन, करुणासँग डिल गर्ने पेसा हो। त्यसमा चाहिँ बिरामी भएकोलाई होइन कसरी बोल्नुपर्ने, बच्चालाई कसरी बोल्नुपर्ने, सुत्केरीलाई कसरी बोल्नुपर्ने, साथै उहाँसँग सम्बन्धित परिवारका व्यक्तिहरूसँग कसरी बोल्ने भन्ने कुरा चाहिँ हाम्रो सिकाइमा नै आउँछ। र अब त्यो कुराहरू चाहिँ व्यक्ति विशेषले होइन, कसैले चाहिँ अब राम्रै केयर गरिन्छ, राम्रै नर्स हुन्छ भनेको छ भने कसैको चाहिँ अब बोली खरो होइन, त्यस्तो पनि हुन सक्छ।
नर्सिङ संघकी अध्यक्ष मन कुमारी राईसँग नर्सहरूका आफ्नै समस्या र पेसाको विषयमा विस्तृत कुराकानी अहिले बिहान 8:20 प्रसारण हुने कार्यक्रम बदलिँदो नेपालमा सुन्न सकिन्छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 98 023 10 9 64। ओहो महेशजी, हिजोको कार्यक्रममा तपाईले धारा प्रवाहका साथ बोल्नु भएको देखेर म त छक्कै परे। हिजो आज त हेर्दा पनि एकदमै प्रोफेसनल र आत्मविश्वासी देखिनुहुन्छ। यो सबै परिवर्तन त निपमा पब्लिक स्पिकिङ तालिम लिएपछि भएको हो नि। हजुर, वाक शक्ति, व्यक्तित्व तथा क्षमता विकास गरी विभिन्न क्षेत्रमा सफल हुनका लागि एकदमै उपयोगी पब्लिक स्पिकिङ तालिममा सहभागी हौ। सम्पर्क नेपाल एन्टरप्रेन्योरशिप एजुकेसन फाउन्डेसन, निफ, बागबजार, काठमाडौँ। मोबाइल नम्बर 9860 312 393। साथै एसई दिएका विद्यार्थीहरूले पनि यो प्रशिक्षणमा सहभागी भई लाभ लिन सक्नुहुनेछ। मिठो मिठो खानाले टक्क मार्न छोला, स्वादिलो खानामा नरमा हुनेको होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड, रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। जब उहाँले आफ्नो नाम युद्धजित रोका मगर बताउनुहुन्छ तब मान्छेले अनौठो माने जस्तो प्रतिक्रिया देखाइहाल्छन्। कोही कोही त सोधी पनि हाल्छन् कस्तो अनौठो नाम हो। कोही कोहीले भने यस्तो नाम पनि के राखेको भनेर नाक खुम्चाए जस्तो गर्छन्। कोही भने अचम्म माने जस्तो गर्छन्। तर यो सबै सुन्दा सुन्दा 25 वर्षीय युद्धजितलाई भने बानी परिसकेको छ। 2054 साल असार 10 मा युद्धजित जन्मदा माओवादी सशस्त्र युद्धको उद्गम थलो मानिने रोल्पाको थवाङमा द्वन्द्वको चर्को रापताप थियो। तत्कालीन राज्य सत्ता विरूद्ध सशस्त्र द्वन्द्वमा धेरै थवाङी होमिएका थिए। सशस्त्र युद्धका क्रममा थवाङमा जन्मिएका धेरैजसो बालबालिकाको नाम युद्धसँग सम्बन्धित देखिन्छ। जनवाद रोकादेखि जिन्दाबाद रोकासम्म, स्वतन्त्र नेपालीदेखि अजय क्रान्ति रोकासम्म, संघर्ष बुढादेखि संघर्ष नेपालीसम्म थवाङमै भेटिन्छन्। माओवादीको विद्यार्थी संगठन अनेरा सोभियु क्रान्तिकारीबाट प्रभावित भएर अनेरा रोका राख्नेदेखि सोभियु नाम राख्नेसम्मका छन्। युद्धजितकै अर्को एकजना साथी छन् युद्ध रोका मगर। उहाँले भन्नुभयो, सानो छँदा अरूको नाम राम श्याम हरि छ, मेरो नाम किन यस्तो राखेको होला, जसले पनि अचम्म मान्ने गरेका छन्। पछि बुझ्दै गए यो त सशस्त्र द्वन्द्वका बेलामा राखिएको नाम रहेछ। स्थानीय कालिका नेत्रज्योति प्राविकी शिक्षिका मूलज्योति रोका अनुसार थवाङको दिनचर्या मात्रै बदलेन, सशस्त्र द्वन्द्व कालभरि जन्मिने बालबालिकाको नाम पनि सशस्त्र द्वन्द्वले बदलेको छ। उहाँले सशस्त्र द्वन्द्वको समय, त्यसअघि र पछिका बालबालिकाका नाममा निकै फरक रहेको बताउनुभयो। के त्यसो भए सशस्त्र द्वन्द्वलाई सम्झाउने वा सशस्त्र द्वन्द्वको विगत बुझाउने नामहरू थवाङीले राख्न छोडे त? स्थानीय शिक्षिका मूलज्योतिले हिजो आज थवाङी अभिभावकले आफ्ना सन्तानको नाम सशस्त्र द्वन्द्वको झल्को वा सम्झना हुने गरी राख्ने छोडेको बताउनुभयो। त्यसो भए हिजो आज बालबालिकाको नाम कस्तो राखिन्छ त? उहाँले भन्नुभयो, अहिले त बरु आफ्नै भाषा, संस्कृति र परम्परा झल्किने नाम राख्ने चलन बढेको छ। मूलज्योतिले पछिल्ला वर्षहरूमा खाम मगर भाषाबाटै नाम राख्ने चलन शुरू भएको बताउनुभयो। ओसका लागि राखिएका क्रान्तिकारी नाम बने बोझ शीर्षकको रोल्पा थवाङको यो खबर कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। आफू अध्यक्ष रहेको सहकारीको रकम फिर्ता गर्न नसकेपछि ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपाली सम्पर्कविहीन बनेको खबर उज्यालोमा पढेर कृष्ण शर्माले लेख्नु भएको छ। अपराध गर्नेहरूलाई राजनीतिले बचाउ गरिरहँदाको परिणाम हो यो।
यही विषयमा नारायण केसी अर्यालले लेख्नु भएको छ, राम्रो भन्ने कुरा कतै देखिँदैन। जसले जता मौका पाएका छन् उतै अनियमितता गरेका छन्। अनियमितता नियन्त्रणको लागि राजनीति सुध्रनै पर्छ। तोरीको तेलमा लाग्दै आएको 13% भ्याट खारेज गर्न माग भएको खबर उज्यालोमा पढेर जगत थापाले लेख्नु भएको छ, भ्याट हट्दा व्यवसायलाई त फाइदा होला, तर हामी उपभोक्तालाई मूल्य घट्ने होइन। महिनामा 4 पटकसम्म मूल्य वृद्धि हुन्छ, कसैलाई मतलब नै छैन। यही खबरमा विष्णु पन्तको प्रतिक्रिया छ, भ्याट हटाउनु भनेको बाहिरको सस्तो र नेपाली उत्पादन महँगो हुनु हो। पैसा बाहिरिन्छ, नेपालीहरू परनिर्भर हुनुपर्छ, यसतर्फ ध्यान दिने हो भने गजब हुन्छ। अनि हिजो आज बिरामी पनि टिकटकमा, डाक्टर र नर्स पनि टिकटकमा प्रसंगको व्यङ्ग्य उज्यालो अनलाइनमा पढेर चन्द्रकुमार श्रेष्ठले लेख्नु भएको छ, अन्धभक्तको जालोमा फटाहाको व्यापारले राम्रै बजार लिएको छ। जे हुन्छ नेपालमै हुन्छ, असम्भव भनेको यहाँ केही छैन। विचारको लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। काया कैरनमा अब विदेशको खबर। भारतको तमिलनाडुमा विषाक्त रक्सी खाँदा 2 जनाको ज्यान गएको छ। दर्ता भएको एक बारमा रक्सी खाएका उनीहरूको ज्यान गएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। रक्सी खाएपछि उनीहरूको स्वास्थ्यमा समस्या देखिएको थियो। उपचारका लागि सरकारी अस्पतालमा पुर्याए लगतै उनीहरूको ज्यान गएको थियो। घटनाको अनुसन्धान भइरहेको स्थानीय प्रहरीले जनाएको छ। भारतकै अर्को खबरमा त्यहाँको 7 राज्यमा अत्यधिक गर्मी बढेको छ। उष्ण लहरका कारण वातावरण अत्यधिक तातो रहने भन्दै त्यहाँका नागरिकलाई आवश्यक सावधानी अपनाउन आग्रह गरिएको छ। भारतको मौसम विज्ञान विभागका अनुसार उत्तर प्रदेश, पश्चिम बंगाल, झारखण्ड, दक्षिण हरियाणा, पश्चिम राजस्थान, छत्तीसगढ़ र उत्तरी मध्य प्रदेशका केही क्षेत्रमा अत्यधिक गर्मी छ। केही दिन तातो हावा चल्ने अनुमान गरिएको छ। अब खेल खबर। इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा गुजरात टाइटन्सले रोयल च्यालेन्जर्स बेंगलोरलाई 6 विकेटले हराएको छ। हारसँगै बेंगलोर प्रतियोगिताबाट बाहिरिएको छ भने मुम्बई इन्डियन्स प्लेअफमा पुगेको छ। वर्षाका कारण हिजो ढिलो गरी शुरू भएको खेलमा टस हारेर पहिले ब्याटिङ गरेको बेंगलोरले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 197 रन बनायो। बेंगलोरका लागि विराट कोहलीले शतक बनाए। उनले 101 रन जोडे तर टिमलाई जिताउन सकेनन्। 198 रनको लक्ष्य पाएको गुजरातले 5 बल बाँकी छँदै लक्ष्य भेटायो। गुजरातका लागि शुभमन गिलले शतक बनाए। उनले सर्वाधिक 104 रन जोडे। यसअघि हिजोको पहिलो खेलमा मुम्बई इन्डियन्सले सनराइजर्स हैदराबादलाई 8 विकेटले हराएको थियो। खेलकै अर्को प्रसंगमा इंग्लिश प्रिमियर लीग फुटबलमा च्याम्पियन बनिसकेको म्यानचेस्टर सिटीले चेल्सीलाई हराएको छ। गैराती भएको खेलमा सिटीले चेल्सीलाई 1-0 गोल अन्तरले हराएको हो। जितसँगै सिटीले 36 खेलमा 88 अंक जोडेको छ। उपाधि होडमा रहेको आर्सेनल हिजोको खेलमा पराजित भएसँगै सिटी 3 खेल बाँकी छँदै लगातार तेस्रो सिजन च्याम्पियन बनेको थियो। यस्तै गैराती नै भएको अर्को खेलमा वेस्ट ह्यामले लिड्स युनाइटेडलाई र ब्राइटनले साउथह्याम्पटनलाई 3-1 गोल अन्तरले हराएका छन्। काया कैरनमा अब केही खबर संक्षेपमा। सरकारले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको तयारीलाई तीव्रता दिएको छ। भ्रमणको मिति भने टुङ्गो लागिसकेको छैन। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्डले यही जेठ 17 र 18 गते भारत भ्रमण गर्ने गरी तयारी भइरहेको छ। रक्सी खाएर गाडी चलाएर पैदल यात्रुको ज्यान लिएको अभियोग लागेका काठमाडौँ बुढालिनकण्ठका पृथ्वी मल्ललाई पाटन उच्च अदालतले 4 वर्ष कैद सजाय हुने फैसला गरेको छ। मल्लले रक्सी खाएर चलाएको 14/61/23 नम्बरको कारले ठक्कर दिँदा 2076 साल मंसिर 28 गते पैदल यात्री लीला देवकोटाको ज्यान गएको थियो। आफ्नै साइडमा हिँडिरहेकी उहाँलाई मल्लले हाकेको कारले सड़कको अर्को साइडमा पुगेर ठक्कर दिएको थियो। काठमाडौँ जिल्ला अदालतले त्यसलाई सामान्य दुर्घटना ठहर गर्दै मल्ललाई 6 महिना कैद र 1000 रुपियाँ मात्र जरिवाना हुने फैसला गरेको थियो। उच्च अदालतले गएको वैशाख 19 मा जिल्ला अदालतको त्यही फैसलालाई उल्टाइदिएको थियो र आइतबार सजाय निर्धारण गरेको हो। बजाङमा यार्सा गुम्बा संकलनमा गएका 1 जनाको हिजो हिम पहिरोमा परेर ज्यान गएको छ। 2 जना घाइते भएका छन् भने 2 जना बेपत्ता भएका छन्। पोखरा महानगरपालिकामा कार्यरत स्वास्थ्य कर्मीले 3 महिना यता तलब भत्ता पाएका छैनन्। काया कैरनमा अब पालो उखानको। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। नक्कली शरणार्थी प्रकरणमा अनुसन्धान प्रतिवेदन अध्ययन गरी अभियोग पत्र तयार पार्न कार्यदल गठन। जापानमा राजवंशी कोटा खुल्यो भन्दै
भन्दै अर्को ठगी, झापा र मोरङका 40 युवा ठगिए। प्रदेश सरकारमा फेरि मन्त्री र राज्य मन्त्री थप्ने होड, संघीय संसदको पहिलो अधिवेशनमा 35 करोड़ भन्दा धेरै खर्च तर नतिजा शून्य। व्यापारमा प्रत्यक्ष प्रभाव पार्ने 6 वस्तुको आयात घट्दा व्यापार घाटामा सुधार, दाल, चामल र गेडागुडीको भन्सार दर घटाउन व्यवसायीको माग। भारतको तमिलनाडुमा विषाक्त रक्सी खाँदा 2 जनाको ज्यान गयो, 7 राज्यमा अत्यधिक गर्मी, जनजीवन प्रभावित। र शुभमन गिलको शतकसँगै आईपीएल क्रिकेटमा गुजरात 6 विकेटले विजयी, बेंगलोर बाहिरियो। इंग्लिश प्रिमियर लिग फुटबलमा च्याम्पियन बनिसकेको म्यान्चेस्टर सिटीको जित, चेल्सी पराजित। र अन्त्यमा आजको कार्टुन। आज हामीले अनुप गुरुङले बनाउनु भएको कार्टुन लिएका छौं। ठूला नेता र मन्त्रीहरू ठूल्ठूला काण्डमा जोडिँदा उनीहरूका परिवारलाई समेत कस्तो असर पर्छ भन्ने कुरा यो कार्टुनले देखाउन खोजेको छ। यहाँ कार्टुनमा मन्त्रीको गाडीमा झण्डा हल्लाउँदै मन्त्री र उनकी श्रीमती छोरोलाई स्कूल पुर्याउन गएका छन्। अनि स्कूलको गेटमा गाडी रोकेर छोरालाई ओह्रालिसकेपछि मन्त्रीकी श्रीमती भन्दै छिन्, बाबु म मन्त्रीको छोरा भनेर नबन्नु है, लाज हुन्छ। आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।